नेपाल भोलि रणभूमि नबनाइयोस्, नेपालमा यदि भोलि रणभूमि हुन्छ, नेपाल नेपालमा एमसिसी आउँछ, नेपालमा अमेरिकन बुट बजारिन्छ, नेपालमा अमेरिकन सेना आएर हाम्रो कानुनभन्दा माथि रहेर यदि हामी माथि राज गर्छन् भने हामी मर्न तयार छौँ। हामी प्रत्येक नेपाली घर घरबाट खोँडा खुकुरी बोकेर फेरि पनि हामी राष्ट्र रक्षाको लागि सडकमा होमिन तयार छौँ। नेताहरूको घर घरमा गएर नेताहरूलाई थुतेर पनि नेपाली जनताले खुकुरी प्रहार गर्न सक्छन्, खबरदार। लडाइँ त त्यहीँदेखिबाट सुरु भएर रहेछ नि, फिरङ्गीहरूलाई देशमा पस्न नदिनु भनेर जुन पृथ्वीनारायण शाहबडा महाराजको जुन बाणी थियो त्यो अनुसारले हेर्नुहोस्, त्यति बेलैदेखि यिनीहरूको दुश्मनी हो हाम्रो सभ्यता र संस्कार र हाम्रो नेपालीहरूसँगको, क्या त्यतिखेरदेखि कहिले सकेका थिएन। हाम्रो पुर्खाले कयौँचोटि अङ्ग्रेजहरूसँग लडाइँमा जितेर आएको हो नि त। यो मोडालिटीबाट नेपालकै माओवादीहरूलाई प्रयोग गरे, नेपालकै केही नेताहरूलाई प्रयोग गरे, हजारौँ चर्चहरू कसरी बनेका छन्, कति हजार चर्च बने होला नि त 10 वर्षमा, तपाईँ त म्यानेज गर्नुहोस्। इतिहास गाउँदाखेरि रावण राक्षस थिए, सीतालाई हरण गरे, नराम्रै कुरा पनि त आइरहेको छ। रावण पनि त धर्मै गर्थे नि। एमसिसी विरुद्धको आन्दोलनमा आगामी दिनहरूमा चरणबद्ध कार्यक्रममा हामी सबै एकजुट हुनमा अनुरोध गर्छु र विदेशी खेल र रणनीतिहरूद्वारा डलरको खेतीमा नेपाल राष्ट्र राष्ट्रियता नै समाप्त पार्नु, एमसिसी लागू हुनु, यस्ता घातक कुराहरूको विरोधमा चाहिँ हामी आन्दोलनरत भएर सडकमा जान्छौँ। गुरु श्रीनिवासलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। धन्यवाद। अब पछिल्लो समय नेपालको राष्ट्रिय राजनीति एमसिसीको गोलचक्करमा घुमिरहेको छ। नेपालमा राजसंस्थाको पक्षमा पनि एक किसिमको आवाज उठिरहेको छ, हिन्दू राष्ट्र नेपाललाई घोषणा गर्नुपर्छ भन्ने किसिमका जनदबाव पनि भइरहेको छ। यो हिसाबले हेर्दा फेरि नेपालको राष्ट्रिय राजनीति एउटा कुन गतिबाट अगाडि बढिरहेको छ? यो त सबै नेपालीहरूलाई थाहा भएकै विषय हो कि जसलाई हामीले देश हाँक्न भनेर जिम्मा दियौँ उहाँहरूबाट चाहिँ जुन अपेक्षा जनताले राखेका थिए आज त्यो चिजबाट हामी निराशा छौँ। जनताको अपेक्षामाथि कोठाराघात भयो, एकदम भयो। यसमा न धर्मनिरपेक्षता कुनै नेपाली जनताले ल्याएको यो विषय एजेन्डा हो, न यो संहिता कहीँ नेपाली जनताले ल्याएको एजेन्डा विषय हो। यो बाहिरबाट आयातित चिजहरूलाई ल्याएर यहाँ जबरजस्ती लाद्ने काममा अहिले सँगसँगै यो एमसिसीको जुन कुरा आइरहेछ यो भनेको एकदमै राष्ट्रलाई घातक विषय हो। यो नेपालको संविधानभन्दा पनि माथि टेकेर भोलि एमसिसीले नेपालमाथि आएर राज गर्छ र नेपालमा भएका एउटा यस्तो चिजहरू तत्त्वहरू जो नेपालीलाई पनि त्यसको महत्त्व थाहा छैन त्यो चिजहरूको चाहिँ यहाँबाट सप्लाई हुन्छ र विभिन्न कुराहरू छन् जो कुरा अहिले मैले सबै कुराहरू यहाँ बोलिरहन नभ्याउँला। र यो एमसिसी हामी नेपालीहरूको लागि हाम्रो राष्ट्र अस्मिताको माथिको एउटा ठुलो एउटा कुठाराघात हो। यसमा हामीले नेपालीहरूले हाम्रो बरु हाम्रो पुर्खाले जसरी आफ्नो प्राणको आहुति दिएर यो राष्ट्रको रक्षा गर्नुभयो हामीहरूले पनि त्यसै गरी हाम्रो बरु यसमा शरीर किन नजाओस् तर हामीले यो एमसिसी विरुद्धको आन्दोलनमा सम्पूर्ण नेपालीहरू एकजुट भएर यो एमसिसी विरुद्धको आन्दोलनमा हामी लागिरहेछौँ। र हामीले भन्नुभएको छ नेपालमा धर्मनिरपेक्षता जनताले चाहेका थिएनन्, त्यसो भए संहिता पनि जनताले चाहेका हुन्नहुन्, गणतन्त्र पनि चाहेका हुन्नहुन् तपाईँको बोलीबाट। अब अहिलेको परिस्थितिमा जनताले नचाहेकै कुरा भएको रहेछ नि त, एमसिसी किन पारित नहुने सम्भावना देख्नुहुन्छ तपाईँ? के नेपाली जनताले चाहेको कुरा हो एमसिसी? यो त नेताहरूको कुनै व्यक्तिगत दलीय स्वार्थहरूमा रहेर उहाँहरूले गरेको सहमति हुन सक्ला, तर होइन जनताले नचाहेको चिज हुँदो रहेछ नि त नेपालमा। धर्मनिरपेक्षता कायम भयो, संहिता कायम भयो, त्यही त हामीले चुनेर पठाएको नेताहरू आफ्नो देशको स्वाभिमान र नेपालको आफ्नो चाबीमा चलेका छैनन्। कोही पनि सबै बाहिरबाट सञ्चालित छन्, यही कुराले प्रष्ट हुन्छ नि। एमसिसी पास गर्नको लागि भनेर उहाँहरूले व्यक्तिगत रूपमा आफूले गरेको सहमतिमा त्यसमा पनि त डर त्रास छ, त्यो काम नगरे बापत भोलि उहाँहरूलाई पनि अप्ठ्यारो होला। यो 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 वातावरण क्रिएट गर्नुको पछाडि यो एमसिसी आउनु, विविध यो राष्ट्रियता कमजोर गराउनु केही निमित्त यो धर्मनिरपेक्षता राजसंस्था समाप्त गर्ने नेपालमा होइन, अनि तपाईँको आएर चाहिँ नि यो नेपालमा विभिन्न यो जातिवादीको लडाइँ गराइदिएर यो दुनियाँ गरिदिएर जुन नै आन्दोलनका एजेन्डाहरू ल्याएर हिजो त्यत्रो हजारौँ मान्छे मारेर आएर सत्तामा पुगेकाहरूले खोइ त जनताको आशा पुरा गरे त गरेनन्। यहाँ के भयो भन्दा उहाँहरू आफ्नो दलीय स्वार्थबाट र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै सक्नु भएन होइन, देशप्रति उहाँहरूलाई माया नै छैन। एमसिसी आओस् जेसुकै होस् नेपाल जाए भाँडमै, तर आफू हामी बन्नु पऱ्यो भन्ने मात्रै सिद्धान्त नेताहरूको त्यो नैतिकता देखियो कि। यहाँले नेपालमा एमसिसी पारित गर्नै हुन्न भन्ने तपाईँको मान्यता हो अथवा संशोधनसहित नेपालमा एमसिसी पारित हुनु उचित हो भन्दै हुनुहुन्छ? होइन, हामीलाई आवश्यक किन एमसिसीको? होइन, दात्री निकायले दिएको सहयोगले चलेको देश होइन नेपालमा, ठुला ठुला प्रोजेक्टहरू हेर्नुहोस् तपाईँ, त्यो सहयोग बापत के कुरा लिएर जान्छन् हामीबाट त्यो कुरा पनि त बुझ्नु जरुरी छ नि। र नेपालको कानुनभन्दा पनि माथि रहेर उनीहरूले चाहिँ नि यहाँ आएर गर्छन् हाम्रो देशमाथि मन लाग्दी भने त त्यो त कुनै पनि नेपालीलाई सहयोग हुँदैन नि। त्यो कुरा चाइनाले दिन्छ, त्यो कुरा इन्डियाले दिन्छ, तर नेपालले चाहिँ दिनुपर्ने किन?
नेपालमा चाहिँ केही नेताहरूले केही स्वार्थमा चाहिँ नि एमसीसी पास गर्ने भन्ने निर्णय गर्दैमा हामी नेपाली जनताले मानदिनुपर्ने कि हामीले प्रष्ट रूपमा भन्नुभएको छ नि नेपालमा एमसीसी पारित गर्नुपर्छ भनेर केपी शर्मा अहिले हिजोको दिनमा भन्नुभयो नेपाली जनताले जनआन्दोलनको परिस्थिति सिर्जना गरेर नेताहरूलाई भागदौड गर्ने ठाउँ दिँदैनन् त्यो परिस्थिति आउँछ नेपालमा एमसीसी अगर लागू हुन्छ भने प्रत्येक नेपालीहरू घर घरबाट खुकुरी लिएर यी नेताहरूको चाहिँ घर घेराउमा र यिनै नेताहरूलाई देश भगाऊ अभियानमा हामी युवाहरू लाग्छौँ हामी गुरुहरू मात्रै यो हामी धर्मका अनुयायी त हौँ तर राष्ट्र दबाब पुगेन कि क्या हो हिजोको दिनमा धर्मनिरपेक्षता कायम गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने गुनासो त अहिले पनि छ नि नै धर्मनिरपेक्ष हुँदाखेरिदेखिको हाम्रो विरोध यसमा भइराखेको छ राज्यले ध्यान आकर्षण गर्दैन राज्यले यसमा सुन्दैन त त्यसमा हाम्रो सशक्त रूप लिन सकेन एकीकृत हुन सक्नु भएन तपाईँ अरे बाबा सशक्त रूप लिनको लागि त आन्दोलनहरू दबाइदिनेदेखिबाट लिएर आन्दोलनकारीहरूलाई नै बदनाम गराइदिनेदेखिबाट लिएर विभिन्न खेल राज्यमै बसेका केही पङ्क्तिहरूले गरिराखेका छन् त्यसमा पनि के हो भने जनताले हेरिराखेका थिए कि हेर्दै जाउँ न नेताहरूले स्विजरल्यान्ड बनाउँछु भनेका छन् देश बनाउँछु भनेका छन् विकास गर्छु भनेका छन् हेर्दै जाउँ भन्दै थिए तर हेर्दा हेर्दै आज त देश नै पो नरहने परिस्थितिमा ल्याएर छाडे यिनीहरूले नेपालको इतिहासलाई तपाईँले निहाल्दा फेरि धर्मको रक्षा गर्नको लागि अग्रसर गुरुहरू अथवा वाचकहरू साँच्चीकै असुरक्षित भएको हो धर्मको पक्षमा आवाज उठाउने हिन्दू धर्म सनातन हिन्दू धर्मको कुरा गर्दा फेरि असुरक्षित भएको भान हुन्छ अब असुरक्षित भन्नु पर्दैन त नारायण प्रसाद पोखरेललाई डाक्टर बाबुराम भट्टराईको कमान्डिङमा प्रष्ट यो कुरा अस्ति मिडियामा आयो गण्डकमा चाहिँ नि उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यहाँ चाहिँ नि रूपन्देहीमा एउटा घटना नारायण प्रसाद पोखरेललाई जुन मार्ने काम गरियो गोली हानेर हत्या गरियो अस्ति मात्रै पनि रौतहटमा एउटा पुजारीलाई गोली हानेर हत्या गरियो यो असुरक्षा त भएकै हो नि हामी माथि पनि विभिन्न वज्रपातहरू भए पछि प्रशासनद्वारा चाहिँ विभिन्न मिडियाहरू प्रयोग गरेर चाहिँ आफैले गोली हान्न लगायो आफैलाई हिन्दू राष्ट्र ल्याउन भनेर पनि विभिन्न आरोप त्यो गलत भ्रम थियो होइन अरे बाबा त्यो सम्झने कुरा हो के म मरेर हिन्दू राष्ट्र आउँछ भन्ने कुरामा के म पागल हो र कि कसैले आफैले आफैलाई गोली हानेर हिन्दू राष्ट्र आउँछ भन्ने त्यो प्रचार गरियो त त्यसो भए एउटा इन्जाम पनि कस्तो लगाइदियो हावा नचली पात हल्लिँदैन तपाईँमाथि त्यो आरोप किन लागेको थियो त्यसको खण्डन गर्न सक्नुभयो तपाईँले मैले विभिन्न हिन्दू धर्मको आन्दोलनहरूको नेतृत्व गरेर हिँडिराखेँ हो ठाउँ ठाउँमा र मैले अलिकति सशक्त रूपमा चाहिँ नि सङ्गठित भएर केही कामहरू गरिरहँदाखेरि यो ममाथि एउटा ठुलो षड्यन्त्र एउटा सुनियोजित ढङ्गले ममाथि एउटा मेरो एउटा नियोजित ढङ्गले हत्या गर्ने नै प्रयास हो र त्यो नभइसकेपछि एउटा बदनाम गराउने माहौल एउटा सिर्जना त्यो नियोजित ढङ्गबाट आक्रमणको प्रयास थियो हत्याको प्रयास थियो म त त्यही भन्छु म त भाग्यले बाँचेँ होइन मिडियामा विभिन्न कुराहरू ल्याएँ ए हातमा गोली लाग्यो प्रष्ट यहीँनेरि छातीमा लागेको गोली त्यो गोली भनेर बम बारुद गोली भनेको त त्यो मजाकको कुरा होइन नि हजुर कि आफ्नो शरीरै रहेन भने त भोलि आफू नै रहेन भने त्यो हिन्दू राष्ट्र आउँछ अरे भनेर गोली हानेको भनेर कस्तो बेकुपनाको एउटा चाहिँ आरोप लगाइदियो प्रशासनबाट भने यो एउटा राज्यमा पनि यस्तो हुँदो रहेछ पुलिस प्रशासनभित्र पनि यस्तो हुँदो रहेछ भन्ने त्यो पाठ पनि अझै म सिकेर म आफै दङ्ग आफै चकित परेको छु क्या कि नेपालमा प्रशासनले अगर चाह्यो भने होलाई होइन होइनलाई हो जता पनि मोड्न सक्ने यो त विभिन्न घटनाहरू विभिन्न समाजमा देखिराखेका छौँ नेपालको धर्म संस्कार संस्कृति जोगाउनको लागि तपाईँले पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ तर नेपालमा कोबाट असुरक्षित छ हाम्रो धर्म संस्कार संस्कृतिमाथि कुन चाहिँ धर्मबाट असुरक्षित छ नेपाल नेपाल कुनै धर्मबाट असुरक्षित भन्दा पनि नेपाल कसको आक्रमणमा छ हिन्दू धर्म नेपाल यो चिजबाट ग्रसित छ कि बाहिरबाट सञ्चालित एनजिओ आइएनजिओको नाममा समाज समाजमा गएर प्रबलोभन देखाएर धर्म परिवर्तन गराउने र सबैमा चाहिँ नै गएर धर्मान्तरणको कार्यक्रम जो भइराखेको छ यो ठुलो घातक कुरा हो विपरीतको धर्मान्तरण भन्ने किन प्रबलोभन राखेर तपाईँको बच्चा पढाइदिन्छौँ तपाईँको बच्चामा चाहिँ हामी यो सुविधा दिन्छौँ त्यो सुविधा दिन्छौँ यो गरिदिन्छौँ तपाईँहरू हाम्रो धर्म परिवर्तनमा आउनुहोस् तपाईँहरू हाम्रो येशूलाई विश्वास गर्नुहोस् भन्दै एउटा प्रबलोभनमा धर्म प्रचारक जस्तो काम यो राष्ट्रघाती कुरा हो र त्यसमा पनि हिन्दू धर्ममाथिको आक्रमण भनेको चाहिँ मैले अहिले के बुझिरहेको छु भन्दाखेरि एउटा कुनै विदेशी ठुला सञ्जालहरू नै नेपालको संस्कृति संस्कार र सभ्यतालाई पहिला मास्ने हो भने अनि त्यहाँको सम्पूर्ण एउटा राष्ट्रियता भनौँ त्यहाँको राष्ट्र एउटा अस्तित्वलाई नै हामीले मुठीमा लिन सक्छौँ अर्थात् यहाँ विभिन्न ग्रान्ड डिजाइनका कुराहरू छन् नेपालमा रहेर
अमेरिका लगायत युरोपियनहरूले पश्चिमाहरूले चाइनादेखि भारतदेखि हरेक राष्ट्र अन्तर्राष्ट्रियमा चाहिँ हेर्ने दृष्टि नजरहरू र यिनीहरूका षड्यन्त्र यिनीहरूका रणनीति कूटनीति आदि सबैको प्रपञ्च हुनसक्छ एमसिसी यहाँ आउनु पनि के म त्यही भन्छु नेपाललाई भोलि रणभूमि नबनाइयोस् नेपाल भोलि रणभूमि नबनाइयोस् नेपालमा यदि भोलि रणभूमि हुन्छ नेपाल नेपालमा एमसिसी आउँछ नेपालमा अमेरिकन बुट बजारिन्छ नेपालमा अमेरिकन सेना आएर हाम्रो कानुनभन्दा माथि रहेर यदि हामी माथि राज गर्छन् भने हामी मर्न तयार छौँ हामी प्रत्येक नेपाली घर घरबाट खोँडा खुकुरी बोकेर फेरि पनि हामी राष्ट्र रक्षाको लागि सडकमा होमिन तयार छौँ नेताहरूको घर घरमा गएर नेताहरूलाई थुतेर पनि नेपाली जनताले खुकुरी प्रहार गर्न सक्छन् खबरदार होइन पृथ्वीनारायण शाहकै पालादेखि अनेकतामा एकता भएको यो देश हो पृथ्वीनारायण शाहले धर्म संस्कार संस्कृति जोगाउनुको लागि इसाईहरूलाई विधर्मी भनेर उहाँले लखेटेको इतिहास पनि हामीसँग छ अहिले इसाईहरूबाट साँच्चीकै नेपालको हिन्दू सनातन हिन्दू धर्ममाथि आक्रमण भएको हो अथवा त्यो भ्रमको कुरा हो लडाइँ त त्यहीँदेखिबाट सुरु भएर रहेछ नि फिरङ्गीहरूलाई देशमा पस्न नदिनु भनेर जुन पृथ्वीनारायण शाह बडा महाराजको जुन बाणी थियो त्यो अनुसारले हेर्नुहोस् त्यति बेलैदेखि यिनीहरूको दुश्मनी हो हाम्रो सभ्यता र संस्कार र हाम्रो नेपालीहरूसँगको क्या त्यतिखेरदेखि कहिले सकेका थिएन हाम्रो पुर्खाले कयौँचोटि अङ्ग्रेजहरूसँग लडाइँमा जितेर आएको हो नि त तर आज आएर चाहिँ शिक्षा अनि स्वास्थ्य अनि धर्मलाई हतियार बनाएर चाहिँ यिनीहरू यो मोडालिटीबाट नेपालकै माओवादीहरूलाई प्रयोग गरे नेपालकै केही नेताहरूलाई प्रयोग गरे यिनीहरू कहिले होलिवाइनको रूपमा पस्या छन् कहिले कुन रूपमा पस्या छन् कहिले कुन रूपमा पस्या छन् आज हेर्नुहोस् त 62-63 जनआन्दोलनपछि जुन अनौपचारिक रूपमा हजारौँ चर्चहरू कसरी बनेका छन् कति हजार चर्च बन्यो होला नि त 10 वर्षमा तपाईँ त्यो म्यानेज गर्नुहोस् एउटा सोच्नुहोस् त्यो कल्पना गर्नुहोस् एउटा हिसाब निकाल्नुहोस् त्यो अनगन्ती सके त्यो हुनुको कारण के त यसले भोलिको समयमा यसको इफेक्ट के पर्छ राष्ट्रियतामा होइन नेपालको शीर्ष नेताहरू जो नेतृत्वको पङ्क्तिमा हुनुहुन्छ उहाँहरू त हिन्दू धर्म मान्नुहुन्छ नि दसैँ तिहार मान्नुहुन्छ जनै पूर्णिमा मान्नुहुन्छ साँच्चीकै नेपालमा भएका विविध जात जातिहरूको सम्मानको लागि रक्षाको लागि उहाँले प्रतिनिधि आवाज त उठाएको छ नि त किन नेपालमा धर्ममाथि आक्रमण भयो कोबाट भयो अथवा नेतृत्व कहाँनिर चुक्यो धर्म त रावणले पनि गरे होइन र धर्म त रावणले पनि गरे हो रावण पनि शिवको भक्त थिए नि होइन तर रावण आएर मार्नु पऱ्यो उनको जति बेर पनि इतिहास गाउँदाखेरि रावण राक्षस थिए सीतालाई हरण गरे नराम्रै कुरा पनि त आइरहेको छ रावण पनि त धर्मै गर्थे नि रावण पनि त हिन्दू नै थियो होला नि तर सत्य र असत्यको कुरामा असत्य असत्य नै हुन्छ सत्य सत्य नै हुन्छ यो विश्व ब्रह्माण्डमा यो नेपाल विश्वगुरु हो र विश्वमा सबैभन्दा पहिला भाषा उद्गम भएको संस्कृत भाषादेखिबाट लिएर मानव जातिको सृष्टि भएको स्वयम्भू मनुले मानस मान सरोवरदेखि तल पोखरीको बिचमा स्वयम्भू मा जुन डाँडा छ स्वयम्भूमाथि बसेर सृष्टि गरेको यो इतिहास करोडौँ लाखौँ वर्ष अगाडिदेखिको इतिहास यो शाश्वत छ यो सत्य छ त्यसैले यो धर्म सापेक्ष राष्ट्र नेपाल यो कहिले पनि निरपेक्ष भएर यो अधर्मीको राज्य हुन सक्दैन ठिक छ अन्तिम भागमा छौँ जाँदा जाँदै अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि तपाईँहरू जुन किसिमको आन्दोलनको ज्वारभाट ल्याउँदै हुनुहुन्छ अथवा त्यो ल्याउने किसिमका आवाजहरू बुलन्द गरिरहनु भएको छ समग्रमा देश र जनता अथवा विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यो हाम्रो रहर होइन यो बाध्यता हो एमसिसी नेपालमा आउनु हुँदैन एमसिसी विरोधको लागि हामी धर्म गर्नेदेखि धर्म नमान्नेदेखि सबै नेपाललाई माया गर्ने यो भूमिलाई यो जन्मभूमिलाई माया गर्ने सम्पूर्ण नेपालीहरू एकजुट भएर एमसिसी विरुद्धको आन्दोलनमा आगामी दिनहरूमा चरणबद्ध कार्यक्रममा हामी सबै एकजुट हुनमा अनुरोध गर्छु र नेपालको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल जसमा हिन्दू बौद्ध किराँत सम्पूर्ण धर्महरू एउटा धार्मिक सहिष्णुता गरेर हामी भाइचाराको नाता लिएर नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हिन्दू कन्ट्री नै म के भन्छु भने हिन्दू राष्ट्र नेपाल दुई चारजना नेताहरूले घोषणा गर्दैमा र त्यसलाई छलछाम गरेर पारित गर्दैमा नेपाल हिन्दू राष्ट्र होइन भनेर हामी मान्दैनौँ हामी धर्म सापेक्षताको लागि अन्तिम प्राण रहेसम्म हाम्रो सङ्घर्ष रहिरहन्छ हामी यसमा चुक्नेवाला छैनौँ यो हाम्रो बाध्यता र परिस्थिति हो हाम्रो रहर होइन हामी आन्दोलनमा जाने हामी प्रशासनसँग भिड्नुपर्ने हामीले रोडमा कराउनु पर्ने उफ्रिनु पर्ने हाम्रो इच्छा रहर होइन तर विश्वको एकमात्र चिजलाई मास्नु र विदेशी खेल र रणनीतिहरूद्वारा डलरको खेतीमा नेपाल राष्ट्र राष्ट्रियता नै समाप्त पार्नु एमसिसी लागु हुनु यस्ता घातक कुराहरूको विरोधमा चाहिँ हामी आन्दोलनरत भएर सडकमा जान्छौँ र आफ्नो पनि परवाह नगरेर राष्ट्र जोगाउन हामी अन्तिम लडाइँसम्म
पछि हट्दैनौँ। बस यहाँको समय र विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद। धेरै धन्यवाद।